आफ्नो कर्ममा सधैँ विश्वास गर्ने र कर्मबाट नै सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास लिएर अघि बढ्ने महान पुरुष हुन् सन्दोक रोहित। आफ्नो कर्मकै कारणबाट उनी संसार प्रसिद्ध बन्न पुगेका छन्। विश्व प्रसिद्ध व्यक्तित्व सन्दोक रोहितको जीवनी आज म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। नमस्कार, म ओम श्रेष्ठ। मेरो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। Meet Dr. Rohit. Hi, I am Dr. Sandok Rohit and I have completed 100,000 surgeries in my life. Dr. Rohit is an eye surgeon from Nepal and he is fixing one of the biggest problems in the world. Our eyes. You don't know this, but our eyes get cataract, an eye disease that affects 90% of us. 90%. By age 65, our vision gets blurry, and with time, everything goes dark. विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले सानो देखिन्छ, तर यहाँको कला, साहित्य र संस्कृति विशिष्ट छ। बाह्रै महिना हिउँ पर्ने उच्च हिमश्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्ति जन्मेका छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। तीमध्ये सन्दोक रोहित एक हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा भएको थियो। पिता सुनाम रोहित र माता केसाङ रोहितबाट जन्मिएका सन्दोक रोहितको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा गड्याङगुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रोहित उनको थर हो। उनका पुर्खा 500-600 वर्ष अघि तिब्बतको रुतोक क्षेत्रबाट नेपालमा बसाइ सरेका थिए। त्यही आधारमा उनको थर रोहित भएको हो। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मिएका सन्दोक रोहित आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रोइटेक्टोमीका सुरुवातकर्ता हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। ओलाङचुङ गोलाको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। चिनसँग सिमाना जोडिएको ओलाङचुङ गोला तमोर नदीको सिरानमा पर्छ, तर उनको घर भने अलिक खोजमा थियो। त्यही होचो ठाउँबाट उनी प्रत्येक बिहान डाँडापाखामा रातै फुलेका गुराँसका फुल हेरेर मुग्ध हुन्थे र सेताम्य देखिने हिमाल हेरेर रमाउँथे। उनको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। दुर्गम भूगोल र अविकसित क्षेत्र भए पनि रोहित मध्यमवर्गीय व्यापारी घरानामा जन्मिएका थिए। गुम्बामा सामान्य लेखपढ गरेका बुवा सोनाम ओलाङचुङ गोलाका स्थानीय व्यापारी थिए। उनका बुवा सोनाम नेपाल तिब्बत बीच नुन, चामल, ऊन र खाद्यान्न व्यापार गर्थे। पिता सोनाम आफ्ना सन्तान शिक्षित भएको हेर्न चाहन्थे, तर नजिकमा कहीँ कतै विद्यालय थिएनन्। तापनि छोरालाई पढाउने सोनामको सपनालाई दुर्गम भूगोलले छेक्न सकेन। उनले आफ्नो 7 वर्षको छोरा सन्दोकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निदो गरे। शिक्षाप्रति राम्रो सुझबुझ भएका सोनामले छोरा सन्दोकलाई पढाउन भनेर भारतको दार्जिलिङ पढाउने सुर कसे। ओलाङचुङ गोलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा पार गर्नु पर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे, तर बुबाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुकी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदिन समातेर घुक्क घुक्क गरिरहे, तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छाडेर बुवाको हातको औँला समाति उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँ ठाउँमा त्यो बेला होटल थिएनन्, गाडी पनि थिएनन्। पैदल हिँड्दै र ओडारमा बास बस्दै 15 दिनपछि उनी दार्जिलिङ पुगे।
बाल्यकालमा सन्दुक निकै चञ्चलै स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनी जन्मेदेखि कहिल्यै लामो यात्रामा निस्किएका थिएनन्। त्यसैले घरबाट धेरै टाढा आफन्त कोही नभएका ठाउँमा बस्नुपर्दा उनलाई निकै नरमाइलो लाग्यो। उनले अनेक पीडा र अभावको सामना पनि गर्नु पर्यो। त्यहाँ बस्दा संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे। वर्षमा दुईपल्ट 15-15 दिनका लागि विद्यालयमा बिदा त हुन्थ्यो, तर घरमा आउन 15-16 दिन लाग्ने हुनाले 4-5 वर्षसम्म उनको घर परिवारसँग सम्पर्क हुन सकेन। अहिले जस्तो संसारको सुविधा पनि थिएन, त्यो समयमा थिएन। वर्ष दिनमा एकपल्ट उनलाई भेट्न पुग्ने बुवासँगै आमाले पठाइदिएका कोसेली पातको पोकामा सायद उनी आफ्नै आमाको अनुहार देख्थे। बुवालाई भेट्न पाउँदा उनको खुसीको कुनै सीमा हुँदैन थियो। जसरी भए पनि अनेक समस्या झेल्दै उनी दार्जिलिङको सेन्ट रोबर्ट्स स्कुलमा पढ्दै थिए। त्यसै बेला चीन र भारत बीचमा सीमा युद्ध भयो। युद्धसँगै त्यहाँका सबै विद्यालय बन्द भए अनि सन्दुक रोहित पनि नेपाल फर्के। सन्दुक अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका बालक थिए। त्यसैले उनका बुवाले काठमाडौँ ल्याए र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुककी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुःखद निधन भयो। आफूभन्दा एक वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो। बहिनी याङला सिकिस्त बिरामी हुँदा उनलाई बारम्बार दाई तपाईँ राम्रो पढेर केही बन्नुपर्छ र त्यो खुबी तपाईँसँग छ भनी भन्ने गर्थिन्। बहिनीको दुःखद निधनपछि उनले अब म मेरी बहिनी जस्ता नेपाल आमाका लाखौँ बिरामीका लागि चिकित्सा शिक्षा पढेर केही गर्छु भनी सिद्धार्थ वनस्थली स्कुलबाटै विक्रम सम्बत 2025 प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पुरा गरे। पारिवारिक सदस्यको बिछोडले उनको जीवनमा पीडामाथि पीडा थपिदियो, तर पनि साहस र आत्मबलका साथ अध्ययनलाई निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका रोहितले विक्रम सम्बत 2029 एमबिबिएस पढ्न भारतको लखनऊ स्थित किङ्स जर्जेस मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट एमबिबिएस पास गरेपछि उनको डाक्टर बन्ने सपना पुरा भयो। उनी नेपाल फर्केर वीर अस्पतालमा मेडिकल अफिसरका रूपमा 3 वर्ष काम गरे। यसै समयमा उनको सङ्गत रामप्रसाद पोखरेल र नवीनचन्द्र राई जस्ता आँखाका डाक्टरसँग भयो। उनीहरूकै मातहतमा बसेर काम गर्ने सिलसिलामा नेपालगञ्जमा भएको आँखा शिविरमा डाक्टर राईसँगै रोहित पनि गए। आँखा शिविरमा उपचार गर्ने क्रममा उनले एकै परिवारका 5-6 बच्चा आँखा देख्न नसक्ने भएर शिविरमा उपचारका लागि आएको पनि देखे। आँखाका बिरामीको यो भयावह अवस्था देखेर उनी दुखी भए। उनको ध्यान आँखा रोगीतर्फ आकृष्ट भयो। त्यही समयमा केही घन्टाको अपरेसन पश्चात आँखा रोगीले संसार देख्न पाए। बालबालिकामा एकसाथ फर्किएको आँखाको ज्योति अनि त्यसले उनीहरूका अभिभावकलाई दिएको खुसी उनले नजिकबाट हेर्ने मौका पाए। मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनलाई लाग्यो। त्यही दिन डाक्टर सन्दुकले आँखाको उपचारमा लाग्ने अठोट गरे। एकै घरका 5-6 बालबालिकाले संसार देखेको हुनाले त्यो क्षणले रोहितको जीवनमा नयाँ मोड ल्याइदियो। रोहित मेडिकल अफिसर त छँदै थिए, तर उनी आँखाको उपचार सम्बन्धी विशेष ज्ञान हासिल गर्न चाहन्थे। त्यसै बेला उनले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजमा छात्रवृत्ति पाएर एमडी पढ्न थाले। 3 वर्ष पढेपछि उनी विक्रम सम्बत 2041 नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा जागिरे भए। उनले त्यस अस्पतालमा 8 वर्षसम्म काम गरे। यसै समयमा विश्व स्वास्थ्य सङ्गठनका तर्फबाट अस्ट्रेलियाली नेत्र चिकित्सक फ्रेड हलोज परामर्शदाताको रूपमा छनौट भई नेपाल आएका थिए। उनी नेपाल आउँदा रोहित आँखा रोगीको उपचारमा व्यस्त थिए। त्यसै बेला रोहितको परिश्रमी स्वभाव देखेर उनी निकै प्रभावित भए। डाक्टर फ्रेज हलोजले रोहितलाई विक्रम सम्बत 2043 आँखा उपचारमा थप विशेषज्ञता हासिल गर्न अस्ट्रेलिया आमन्त्रण गरे। यस्तो स्वर्णिम अवसरलाई उपयोग गर्दै उनी अस्ट्रेलिया पुगे। अस्ट्रेलिया रहँदा उनले आँखाको शल्यक्रियाका क्षेत्रमा विशेष दक्षता हासिल गरे। नेपालमा पनि आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउन सहयोग जुटाउने उद्देश्यले नेपाल आँखा कार्यक्रम अस्ट्रेलियाको स्थापना गरेपछि यो संस्था फ्रेड हलोज फाउन्डेसनका रूपमा रूपान्तरण भयो।
उनको विशिष्ट प्रतिभा देखेर अस्ट्रेलियन सरकारले उनलाई त्यहीँ बस्ने प्रस्ताव गर्यो। उनी आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचेर स्वदेश फर्किए र पुनः त्रिपुरेश्वर आँखा अस्पतालमा रहेर काम गर्न थाले। सन्दुक रोहितले विक्रम सम्बत 2043 नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरे। उनका एक छोरा र दुई छोरी गरी 3 सन्तान छन्। वैवाहिक जीवनपछि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन हुनाको मुख्य कारण मोतीबिन्दु भएकाले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया गर्ने पद्धति पुरानै थियो। जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो त्यसबाट बिरामीलाई पीडाबोध मात्र नभई रोग बल्झिने समस्या पनि हुन्थ्यो। आँखामा लेन्स राख्ने पद्धति निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो सिसा भएको चस्मा लगाउनु पर्थ्यो। रोहित एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे। त्यसैले समूह बनाएर ठाउँ ठाउँमा पुगेर आँखा उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ प्रविधिको आविष्कार गरे। उनले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। यही प्रविधि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रविधि अर्थात् रुइटेक्टोमीको रूपमा विश्वभरि चर्चित छ। रोहितले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्रको सपना देखेका थिए। उनको सपनालाई साकार पार्न अस्ट्रेलिया स्थित फ्रेज हाउस फाउन्डेसन, नेपालका वरिष्ठ समाजसेवी कलाकार, उद्यमी र साहित्यकार लगायतले साथ दिए। सबैको सामूहिक प्रयासबाट विक्रम सम्बत 2051 तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो, जुन केन्द्र अहिले उत्कृष्ट अन्तर्राष्ट्रिय आँखा उपचार तथा मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन अस्ट्रेलियामा हुँदा समेत आँखाको रोग सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरे। उनले लामो समयको खोज र अनुसन्धानपछि आधुनिक मोतीबिन्दुको प्रभावकारी सरलीकरण र न्यून मूल्यको विश्वस्तरीय इन्ट्राओकुलर लेन्स बनाए। उनले पत्ता लगाएको नयाँ सुलभ पद्धति अनुसार शल्यक्रिया इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामी आफ्नै आँखाबाट संसार देख्न सक्छन्। यो विश्वस्तरीय लेन्स नेपालमा न्यून मूल्यमा उत्पादन भएपछि आधुनिक मोतीबिन्दुको शल्यक्रियाको दायरा एवं उपचार पद्धति विश्वभरका करोडौँ सीमान्तकृत व्यक्तिको पहुँचमा पुग्न सफल भयो। सन्दुक रोहितले आफ्नो उपचार पद्धतिबाट लाखौँ मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। यसबाट दृष्टि प्राप्त गर्ने विश्वभरिका मानिसले उनलाई दृष्टिका देवता मानेका छन्। नेपालको नवीन प्रविधि रुइटेक्टोमीका रूपमा यो उपचार पद्धति एसिया, दक्षिण अमेरिका, अफ्रिका लगायत विभिन्न देशमा प्रयोगमा छ। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गइरहेको छ। उनले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफिकले एउटा वृत्तचित्रका रूपमा प्रसारण गरेको थियो। उनले पुर्याएको योगदान स्वरूप तिलगङ्गा आँखा उपचार केन्द्र अहिले तिलगङ्गा आँखा प्रतिष्ठानका रूपमा स्थापित छ। यसमार्फत उनले पुर्याएको यो मानवीय सेवाको उच्च मूल्याङ्कन गर्दै विश्वका प्रसिद्ध समाचार माध्यमले यसको प्रचार प्रसार गरेका छन्। मोतीबिन्दु, दृष्टिदोष, मधुमेह, दृष्टिविहीनता, जलबिन्दु, उच्च रक्तचाप र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिविहीनता देखा पर्छ। आँखाको दृष्टिशक्तिलाई बचाइराख्न खानपान र आहार विहारमा एवं जीवनशैलीमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी, फलफुल, गेडागुडी, दुध आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्छन्। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। नयाँ प्रविधिको अत्याधिक प्रयोग बाट आँखामा सुक्खापन र मानसिक दबाव पर्न सक्छ। तिलगङ्गा आँखा प्रतिष्ठान विश्व स्वास्थ्य सङ्गठनको सहयोगी केन्द्रका रूपमा स्थापित छ। उनले यसलाई भविष्यमा आँखाको विश्वविद्यालयका रूपमा रूपान्तरण गर्ने सपना बुनेका छन्। उनको नेतृत्वमा रहेको तिलगङ्गाको समूहले नेपालका अन्य अस्पताल तथा देश विदेशमा समेत घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेको छ। हाल नेपालले गौरवका साथ आँखाको लेन्स र आँखाको नानीमा आत्मनिर्भर भई विश्वभर नेपालको प्रतिष्ठा बढाइरहेको छ। आगामी दिनमा उनी अन्य देशमा पनि तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन्। तिलगङ्गा आँखा अस्पतालको स्थापना हुनुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले 0.35% झरेको छ।
तिलगङ्गा आँखा प्रतिष्ठान र अन्य अन्धोपन निवारण कार्यमा लागेका संस्थाको संयुक्त प्रयासले नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वस्थ राख्न जनचेतना फैलाउने काम पनि गरेको छ। जति बेला रोहित र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर उपचार थालेको थियो त्यति बेला कतिपयले यिनीहरूको माथा सड्केछ पनि भने। उनका नजिकका साथीले पनि निकै आलोचना गरे तर पनि स्वदेशी तथा विदेशी डाक्टरको सृजनशील दिमाग र हातका कारण रोहित सफल हुँदै गए। यस कार्यमा रोहितकी पत्नी नन्दा रोहितको पनि उत्तिकै योगदान छ। यी सबैको साथ र सहयोग पाएर नै रोहित विश्वका चर्चित र सफल डाक्टर बनेका हुन्। नेपालको एउटा दुर्गम ठाउँमा जन्मिएका रोहित अहिले विश्वभर चर्चाको शिखरमा छन्। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्र बनेका छन्। विक्रम सम्वत 2068 इटालियन निर्देशक स्टेफानो लेभीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रोहितको जीवनीका आधारमा बनाएका थिए। उनको सम्मानमा न्युयोर्क टाइम्सले 5 मिनटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रम सम्वत 2063 एसियाको नोबेल पुरस्कार भनिने विश्व प्रसिद्ध रोमन म्यागासेसे पुरस्कार पाएका छन्। अहिले उनको नेतृत्वमा तिलगङ्गा आँखा प्रतिष्ठानले बनाएको लाखौँ लाख लेन्स विदेशमा निर्यात भइरहेका छन्। नेपाल सरकारले पनि उनको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रम सम्वत 2069 उज्ज्वल कीर्तिमय राष्ट्रदीप पदकले विभूषित गरेको छ। आँखाको ज्योति गुमाएका संसारभरका मानव जातिका लागि अत्यन्त सस्तो र सुलभ रूपमा सेवा पुर्याउने प्रविधिका जनक महान व्यक्तित्व सन्दुक रोहितको जीवनी पुस्तक अङ्ग्रेजी भाषामा पनि प्रकाशित भइसकेको छ। यसलाई अस्ट्रेलियन प्रकाशन गृह एलेन्ड एन्ड अनविनले प्रकाशन गरेको थियो। यस्ता महान व्यक्तित्व सन्दुक रोहितले उच्च सम्मान स्वरूप सन् 2023 $10,00,000 अर्थात् 13 करोड नेपाली रुपियाँ बराबरको विश्वकै प्रतिष्ठित अन्तर्राष्ट्रिय स्तरको ईसा अवार्ड प्राप्त गरेका छन्। उनलाई अन्धोपन न्यूनीकरण गरी मानव कल्याणमा गरेको योगदान स्वरूप यो पुरस्कार प्रदान गरिएको हो। सादा जीवन उच्च विचार र मानव सेवामा समर्पित भएका कारण रोहित आफ्ना सपना पूरा गर्न सफल भएका हुन्। सफल र लोकप्रिय बन्न विदेशै जानुपर्छ भन्ने सोचलाई रोहितले गलत साबित गरिदिएका छन्। नेपालमै बसेर संसारभरिका मानिसको सेवा गर्न र जीवनलाई सार्थक बनाउन सकिन्छ भन्ने कुराका लागि रोहितको जीवनी अनुपम दृष्टान्त हो। धैर्य साहस दृढ इच्छा शक्ति र सङ्घर्षबाट मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ भन्ने कुराको प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। यो भिडियो सामग्री अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सामग्रीहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।